ऐसी है कि मैं कुछ कर नहीं सकता। जिंदगी खफा खफा और तुम जी मुस्कुराने की बात करते हो। Women. कपाल त बाङ्गी होला मान्छेकै सिधा होली यार, कपाल त बाङ्गी होला मान्छेकै सिधा होली है। तपाईँको नजरमा किन सिधा हुनु पर्यो र मलाई यस्ता बताडेहरू यस्ता सारा होस् पारे बोल मलाई बुढी सुरु छैन मैले उत्तानु पर्यो म बन्दुक खानु ला मैले भन्थे हो रड्डी कुरो गर्न मिल्दैन होला मैले कुरो भन्दैछु मेरो पनि लास्ट गर्मी सम्झि त्यहाँ हग्न आँदा पनि चिसो पानी बोकेर जानुपर्छ के भएको ठिकै त गर्मीमा तातो पानी बोकेर जानुपर्ने चिसोमा गर्मी पानी बोकेर जानुपर्ने तिमीहरू जस्तालाई ठिकै भयो भाइ तिम्रो माइक बिग्रेछ माइक बनाऊ अनुहार पनि हुनु पर्यो नि पङ्खा बिना बान्छ अनुहार तिम्रो कोन राम्रो सिलिन्डरबाट उछुटेको अदुवा जस्तो अनुहार छ मलाई भन्ने तिमी कोन राम्रो छौ र भने यसरी हेर्दाखेरि मेरो यति पनि राम्रो देख्दैन कि तिमी साह्रै हेपिहाल्छ राम्रो भएर के छ र मर्ने जाने भनेको आरे घाटमै हो यार अर्कालाई नराम्रो भन्नुभन्दा पहिले आफूलाई पनि नराम्रो हुन्छ भन्ने बुझ्नु के कति बोलेको छ अनि राति मेकअप गरेर को आउँछ यार सञ्चिता आउँछ मेकअपमै खर्च जाँदो रहेछ तिमीसँग बिहा गर्ने मान्छेको त मेकअपमै डुब्दो रहेछ त अनि पैसा त त्यही गर्दा तिमीले मसँग बिहे गर्न सकेनौ यो बोल्छ पागल हाट चाहे पनि मैले तिमीलाई पटाउन सक्छु तर अर्काको छोरीलाई किन कच्चा कुचुक पारी भनेर मैले नपटाएको पटाउने हात पनि हुनु पर्यो नि त हात आउनु पनि पर्यो Women. के बोले भाइ के हो बोले के बोले मलाई मार्दे सरकार माकासम्म बाँच्न चाहन्न सरकार मलाई मार्दे सरकार के हो यो Women. प्यारी समझ गई यो मान्छेले हँस गाइज मलाई यार यो मान्छे यति छाडा भइछ अनि पहिलोचोटि देखे यार यो के गरेको मैले होइन हामी के बुझ्ने हो जस्तो तिमी कापी टिम्न के अरे तिमी कुनै सामान टिम्न जान्छौ यस्तै जान्छ तिम्रो हात तिमीलाई कपडा सम्हाल्न जान्छौ तिम्रो हात यस्तै जान्छ तिमीले बढाल्न खोज्छौ तिम्रो हात यस्तै जान्छ भनेपछि के सम्झिने यो हातलाई अनि बिहेको रातमा नै प्यारी समाज तपाईँको के खाना होइन बिहेको रातमा फेरि यस्तो के बुझ्ने हामीले प्यारी समाज गई यस्तो छाडा भेले भएछ के छाडा यार राम्रो तरिकाले टिकटक कहाँ चल्छ र यार बिहेको इज्जत रे बिहेको रात
तिमी केही कमेडी नपारे स्वागतका पनि कमेडी उडाउन थाल्यौ। बिहेको दिनमा, बिहेको दिनमा त म त जब सुतिरहेको थिएँ, मेरो श्रीमतीले एउटा पछि अर्को कपडा खोल्दै आए है। श्रीमतीले एक पछि अर्को कपडा खोलेर आए, मैले मतलब अचम्म लाग्यो। मैले त्यति बेला श्रीमतीले एउटा एक पछि अर्को कपडा खोलेको देखेर मैले एउटा मात्र कुरा भने, यति राति त म त मरे पनि कपडा धुन्न। साँच्ची त होइन हौ। अन्त अर्को दिन बुढीलाई च्याप्प समाते, बाहिर भान्सामा थिए, च्याप्प समाते, भित्र लगेँ, भित्र लगाएर मैले च्याप्प लगाएर मैले सिरकभित्र मैले श्रीमतीलाई लुकाएँ के। श्रीमतीलाई च्याप्प बिस्तारा सुताएँ, अन्त त्यसपछि त च्याप्प माथिबाट सिरक ओढाएँ क्या आफूले आफूलाई। अनि के भन्नु थाहा छ, हेर मेरो चिनचिने घडी बत्ती बोल्छ। साह्रै एक नम्बर बोका भएछ अरे। बतारे बतारे के, एउटा सानो कुकुरले बिचरा आफ्नो मम्मीलाई सोधेछ के, मम्मी म कसरी जन्मे भनेछ के, मेरो बाबा को हो, मेरो बाबा कस्तो हुनुहुन्छ भन्थ्यो क्या। बिचरा मम्मीले के भनिन्छ भन्दाखेरि, खै पछिबाट आउनु, पछिबाट जानुभयो। कति बोल्यो, अया एकजना केटी मान्छेले मलाई बुलेटो भन्थ्यो कि नेपालीमा, होइन नेपालीमा सुत्त र सुत्त भाषा बोल्दाखेरि तिमी एक नम्बरको बोका भएछौ। यसलाई सटार भन्छ, यसलाई सटार भन्छ, बोका होइन सटार। एकजना केटीले मान्छेले मलाई, म त बुलेट हो, म त बुलेट जस्तै राम्रो छ भन्थ्यो कि। सेम तिमी यस्तो केटी थिए, सेम तिमी यस्तो केटी थियो कि, तिमी यस्तो राम्रो च्वाक केटी थियो कि, म त बुलेट जाँ, म त बुलेट हो, म एकदम सेक्सी छु, म बुलेट भन्थेँ कि। मेरो पालो पनि, मेरो पालो पनि अन्त चढम न त्यसो भनेको त बोला कान्ति यार। पागल बुलेट बाइकको हेलमेट किनेर आएको थिएँ आमाले डेक्ची भनेर भात पकाइदिने यार। के हेर्ने, हाम्रो देशमा अग्ला गर्लफ्रेन्ड हुनेहरू भिआर पकाइदिन्छन्, होचा गर्लफ्रेन्डहरू स्कुटी पकाइदिन्छन्, अझ होचा भने बुलेट पकाइदिन्छ, जसको गर्लफ्रेन्ड छैन बिचरा त्यसले अब हाती चाप चाप पकाइदिन्छन्। तिमीलाई हेर राहु, बेला बेला चुप्पा गर बतारे, चार महिना पछि वाक्क गर। बतारे एउटाले भन्थ्यो कि, एउटा केटाले भन्थ्यो बाटामा हिँड्दाखेरि, हेर सञ्जिता म तिम्रो खोकीको होइन, म तिम्रो खोकीको होइन, म तिम्रो उल्टीको कारण भन्न चाहन्छु, भन्छ कि तिमीलाई उल्टी कसरी आउँछ र उहाँको गीता गर्भवती प्यारी समझ गई। ए पागल कसले भर्खरै गर्भवती बनाए यार, छ्या कति बोलेको, छ्या छ्या कति बोलेको। मैले सुनेको तिम्रो यो मच्छड के, मच्छड होइन, तिम्रो ससुरालीतिर खलक पर्छ अरे हो र। मेरो ससुराली छ कहाँ पहिला, त्यो मच्छड तिम्रो ससुराली खलक पर्छ अरे, कानमा आएर ज्वाइँ भन्छ तिमीलाई। एउटा केटीले सञ्जित तिमीले भन्यो कि मलाई, म त चन्द्रमा अस्ति भन्थ्यो कि तिमीले मलाई अस्तिन, हामीलाई थाहा नि त चन्द्रमा सबभन्दा पहिला कुकुर चढेको। प्यारी समझ गई।
एक नम्बर को बोका भन्दा नि महा बोका भन्छ यार, बोकाको प्रधानमन्त्री भइजे बेले त तिमीले मलाई अस्ति नै कुरो भनेको हैन के भेलु भेलु तिम्रो बिहा मसँग भयो भने हाम्रो बुवाले तिमीलाई कार किनिदिने भनेको नि तिमीले मलाई तिमीलाई कार हैन कार अनि मैले के भन्न थाछ तिम्रो बुवालाई कारण मलाई जेसीबी चाहिन्छ भने तिमीले मलाई भन्यो फुक्क मजदुर गाइज आजदेखि जो कहिले पनि भेलुलाई महा बोका बा महा कुकुर भनेर सम्झिँदै यार यार यता हेरेर भने यार उता हेरेर अनि के प्रतीक्षाको फल मिठो हुन्छ भन्छन् होइन यत्रो छ सात महिना एक दुई वर्ष लाएर त्यत्रो करेला पकाए उमारे यार कहिल्यै मिठो भने किन हो रोप्ने बेला तितो बिउ रोप्यो भने कहाँबाट गुल्ली हुन्छ त नि यो दुनियाँ पित्तल दि भन्छन् नि किन होला बेलुका एउटा दाँतै छैन त्यही भएर सुन महँगो छ त्यही भएर पागल होइन बेलुका एउटा दाँतै छैन त्यही भएर यस्तै आँखा नहेर केटाहरू मान्छे मर्छ कि यहाँ यार बता रे अस्ति रत्न पार्कतिर गएको थिएँ कि अनुहारै रत्न पार्क जाने सुन न पागल पहिलो कुरो सुन कस्तो बौलाइरहेछ हेर अहिले यार यार कस्तो राम्रो बुढी परेछ अनुहार त रत्न पार्कै जाने हैन फेरि यार कस्तो बौलाइ आइ मेरो सुन न कुरो मेरो रत्न पार्कमा गएको थिएँ आकाशी पुलतिर है एउटा केटीले ए लैजानु ठोक्नुहोस् लैजानु जिन्दगीभरि ठोक्नुहोस् भन्यो मलाई म सुन न पहिला मैले के रहेछ भनेको त मादल बेची कि यार मान्छेले भन्छ क्या यार यो बाउलाई समझ गई तिमीलाई कतिको इङ्ग्लिस आउँछ भन त ए मेरो जस्तो दुनियाँमा इङ्ग्लिस बोल्ने ल तिमीलाई एउटा प्रश्न सोध्छु तिमीलाई एउटा प्रश्न सोध्छु आई हेट यु को अपोजिट के हुन्छ तिमी आफै भन नै भन तिमी इङ्ग्लिस जानेको भन न आई हेट यु को अपोजिट के हुन्छ आई हेट यु के हुन्छ नाइ नाइ भन्दिनँ म तिमी आफै भन अस्ति न के सुन न सञ्जित यार म तिम्रो सुटिङ हेर्न गएको थिएँ कि सुन न मेरो कुरा अस्ति नै म तिम्रो सुटिङ हेर्न जाँदा तिमी झुकेर तिमी देख्यौ कि है सुटिङमा है अनि तिमीले मलाई भने नि त एउटा तिमीलाई याद छ कि छैन ध्यान दिएर सुन है सुटिङमा जाँदाखेरि तिमीले मलाई भन् मैले तिमीलाई तिमीले चाहिँ गर्मी भएर एकदमै सुटिङबाट निस्किने बित्तिकै गर्मी भएर भन्यो कि म पङ्खा डाइरेक्टर डाइरेक्टर भन्यो तिमीले म पङ्खाको तल सुत्छु भन्यो कि तिमीले अनि मैले के भन्नु थाहा छ सञ्जिताजी म तपाईँको ठुलो फ्यान हो मैले तल सुत्नु सकेको मलाई हानेको होइन छेउरा नभए साँच्चै मैले वास्तवमा गफला जस्तो हुन्छ काठमाडौँबाट आएदेखि पहाल लागु छ माया सन्चो भएन अहिले पनि च्यापेर बसिरहेको यार साँच्चै यार तिन हप्ता बस्यो यार बाबा देख्नु काठमाडौँ आए पनि पोखरा गयो नचिनेको होइन के कस्तो घर श्रीमतीसँग गसियो नि यत्रा भेट्ने हो पश्चिमेली भाषा हो यो श्रीमती थिए श्रीमती थिए सासु थिए आन्टी थिए दाइहरू थिए म तिमीलाई भेट्न जाम के हामी गलत मान्छे हो र म कुन चाहिँ गलत हो र यार अनि किन हामीलाई हामी न भेटेन हामी भेट्दैन गलत हुन्छ भन्ने चाहिँ कहाँनिर लेखा छ आजकल त मलाई भर लाग्दैन खतम नम्बर एक नम्बरको रन्डो भइछ बेलु त के शब्द बोल्छ के बोल्छ यार एउटा कुरो के सुन न
गौतम बुद्धले मलाई भन्नुभयो कि आफ्नो शिक्षामा गौतम बुद्धले भन्नुभयो नि त सबैलाई माया गरेर भनेर यार माया गर्ने जमा नै छैन यार एक वर्ष अगाडि मान्छेले कति माया गरे बुढी रिसा यार एउटालाई माया गरेर रिसाउँछ यार वुमेन बता रे आजको जमानामा के सुन न आजको जमानामा के आजको जमानामा के यार अलिकति गर्मी छल्नको लागि मान्छे मुस्ताङतिर जान्छ के म सानै हुँदाखेरि त यार आमाले मलाई च्याप्पसम्म त तालु बनाउनु थियो यार हो कि नै हाम्रो देशमा त आफ्नो श्रीमतीलाई माया गर्ने वातावरण पनि छैन आफ्नै श्रीमतीसँग यौन सम्बन्ध राख्दाखेरि बलात्कारी भन्छ यहाँ हो हो हाम्रो देश हो किन भन्न हो किन भन त एउटा कुरा के अर्काको बुढी उडाउने जुन एउटा बिहा छ नि यो नि कुन बिहामा पर्छ पत्नी पीडित सङ्ग्रे ए भो अब म जान्छु यार ल ल हुन्छ बेलु पहाला पहाला च्यापेर बस्यो यहाँ मलाई सुन न सनी लिउनेले के सनी लिउने चिने हौ सनी लिउनेले अन्त पिके पिके फिल्मको आमिर खानलाई एउटा प्रश्न गरिछ कि आमिर खानजी म तपाईँको फिल्ममा खेलेर मलाई काम लाग्यो पिके फिल्ममा मलाई खेलेर काम लाग्यो भनिन्छ कि अनि पिके फिल्मको आमिर खानले भनेछ अरे यार तपाईँ कति बेला हुनुहुन्छ कहाँनिर हुनुहुन्छ तपाईँ पिके फिल्ममा हुनुहुन्थ्यो र तपाईँ कहाँ हुनुहुन्थ्यो भन्दाखेरि त सन लिने के भन्छ भन्दाखेरि त म थिएँ नि त डान्सिङ कारमा अरे मेरो बुढोको त फुट्ने हान्थे यसरी बोल्या भयो के फुट्ने अरे मुख फुट्ने गरे ए झन् अरू त नै वुमेन बिचरा बुढी त सोधे म भए पछिबाट अहिलेसम्म टाउको फुटाउँदे अनि हाम्रो आत्मा दही जमेर बस्यो दही जमाउने जमाउनलाई थुतुनु पनि त जमाउनु पर्यो नि त तिमीहरूले हान्ने बेलासम्म टाँग परेर हेरेर बस्छौ हामी त्यस्तै भएर त भन्दैछ छुतुनु पनि जमाउनु पर्यो नि त यो देशमा शान्ति ल्याउनको लागि नि तिमीहरू जस्तो केटोले मुखमा लिपस्टिक अनि फेभिकोल टाँस्न पर्छ यो देशमा शान्ति ल्याउनलाई तिमीहरू जस्तो केटाहरूले भात होइन गाईको गोबर हाल्नुपर्छ अस्ति तिमीले एउटा एउटा कुरो तिमीले भुल्यौ अस्तिर तिमीले भैँसी चरण जाँदाखेरि हेर है म सुर्खेता तिमीले भैँसी चरण जाँदाखेरि तिमीले भैँसीसँग के भनेको तिमीले भनेको भैँसी मलाई अलिकति गोबर दे भैँसीले तिमीलाई के भनेको तिमीले तेरो टाउको निकाल्न भनेको होइन भुल्यौ तिमीले तेरो टाउको गोबर निकाल भनेको होइन भैँसीले तिमीलाई भुल्यौ तिमीले गाईले हामी गाई चराउन जाँदाखेरि तिमी र म गाई चराउन जाँदाखेरि गाईले तिमीलाई भने होइन मेरो गोबर चाहिँ गुखा अनि मुत चाहिँ पिसाबले पुरा नुहा मैले हेर भन्दा गफ लाग्छ नि त रियल कुरो हो हेर तिमीले चाहिँ तिम्रो मम्मीले मलाई भन्नुभएको थियो है गाई तिहारको दिनमा तिम्रो मम्मी झुकेर गाई भनेर तिमीलाई नुन्दै गरे हो किन भन हो किन भन
होइन तिम्रो अनुहार गाईको अस्तित्व हो कि नभन यस किन भन गाई परे गोरुले जे पाइदे भन्ने मलाई तिमीले हो किन अस्ति न घोडा लिएर तिमी हिउँ चढ्न गएको रे है अस्ति न है हो किन तिमी घोडा लिएर हिउँ चढ्न गएको रे तिम्रो घोडा सोलो हिँडिरहेको थियो रे अनि सोलो हिँडेर तिमी तल झरेर होइन घोडा किन सोलो हिँड्ने भने तल यसरी यसरी गेरचेन्ज गर्न खेल तिमीले होइन तल हेरेर गेरचेन्ज गरेको तिमीले मैले त्यही सोधेको मैले मैले त्यही सुनेको है तिमीले मतलब घोडा एकदम बाटो एकदम सोलो चले भनेर तिमीले तल फर्केर यसरी घोडा गेरचेन्ज गर्न खोजेको हो कतिको छ यो कुरो मैले सुनेको है सुनेको हो किन तिम्रो गियर चेन्ज गर्नुपर्ने बेला भएछ प्यारी समझ गई अस्ति नै एक दिन सञ्जित कहाँ बासा बस्न गएँ गाइज एक दिन सञ्जित कहाँ बस्न गएँ गाइज होइन पाँच दिनसम्म मलाई सागको तरकारी खुवाएँ अन्त दोस्रो छैटो दिनमा बाबु आज के सब्जी खानुहुन्छ भनेर उसको मम्मीलाई सोधेँ कि मैले पनि भनिदिएँ सागको बारे कहाँ भन्नुहोस् म आफै चर्छु बता रे मान्छेले मेरो दाँत छैन भन्छ नि दाँत नबसे एउटा फाइदा छ के यहाँनिर ब्रस गर्नै पर्दैन यार गाई जिएर बाह्र बजन लाओ सुच्छु अब ब्रस गर्ने ठाउँमा त ब्रस गर न त्यहाँ किन ब्रस गर्नु परेर बरख बरख ठाउँमा प्यारी समाज के भनेको तर हाम्रो देश के सुन न भाइ एउटा गेम खेल हाम्रो देशमा के हाम्रो देशमा के आइमाईहरू के दस घन्टासम्म कुरो काट्छ है होइन दस घन्टासम्म ए फलानाको बुहारी उस्ती फलानाको बुहारी उस्तै कुरो काट्छ अन्त पुरा लास्टमा के भन्छ थाहा ए हामीलाई के मतलब जे गरे गरौँ न अरे लास्टमा यो कुरा त साँचो हो भेलु जस्तो अब हो केटी मान्छेहरूले होइन ऊ गर्छ ऊ गर् के भन्छ कुरा काट्छ एटलिस्ट मै भनौँ न अब चाहिँ यस्तो यस्तो भएछ है है बिचरा यस्तो त लास्ट हे होस् जेसु जस किन बोल्यो किन कुरा गरेर हामी भन्छ यो चाहिँ साँचो कुरा भन्यो कि अहिले आएर तिमीले साँचो कुरा नै म त सबै कुरा साँचो गर्छु नि भन्नु न गाइज मेम्बर नभनेको मेम्बर भन्नु त हेर सञ्जित हेर मान्छे भनेको झुटो सबै झुटो रियल भनेको जुस मात्र हुन्छ यार यानि कि तिमी हो झुटो मान्छे भनेको सबै गुन्डा हो हिरो भनेको हन्डा मात्रै हुन्छ यार हिरो भनेको म मात्रै हो तिमी त गुन्डा ए तिमी कसलेदेखि हिरो भयौ केटी होइन तिमी नानी तिमी केटा है केटी नानी जेन्डर मेल अर फिमेल टेल मी यार के फिलायो रे केटा फिलायो केटी फिलायो बौलै रहेछ यार अनि मलाई सोधिदिने अगाडिपट्टि केटी मान्छे बस्दा बस्दै तिमी केटा हो केटी भनेर मैले कता कता सुनेको है तिमी त पुरा इन्टरभ्यूमा पनि पुरा जिन्दगी यात्रा भनेर इन्टरभ्यू दिन्छौ रे है सबैलाई हेर्नुहोस् दर्शक बिन्दुहरू जिन्दगी भनेको यात्रा भनेर तिमी दिनभरि कुकुर हिँड्छ हिँड्छौ रे है नै मैले सुनेको है मैले सुनेको हो किन खै कतिको छ यो है मैले सुनेको है जिन्दगी यात्रा भन्दैमा कि दिनभरि कुकुर हिँड्ने जस्तो हिँड्ने तपाईँ त्यसरी कुकुर जसरी हिँड्नु कसले भनेर हिजो के हिजो होइन एउटा क्रिकेट गेम थियो नेपालको यो वर्ल्ड कप हेर्नको लागि है आइफोन 14 प्रो मार्क्सदेखि कसरी हेर्छन्
तिम्रो 14 म्याच तिम्रो वर्ल्ड कप त्यही हेर न तिमीसँग छ त 14 प्रो म्याच हेर सम्झित एकजना मान्छेले मलाई गफ लाग्यो ए फलाना गाउँको दाइ त पुरा भाउजू आएदेखि त उसको खुट्टा भुइँमै छैन भने के अन्त के रहेछ र हो कि क्या भाउजूको खुट्टा भुइँमा छैन भने के रहेछ भनेको यसो लुकेर हेरेको है बुढो विदेशदेखि आएको हुन्छ साँच्चै रहेछ यार दाइको खुट्टा त काँधमा मेरो मतलब खै मैले के बुझेन के यार के हो के हो केटी भन्छ केटीहरूले भन्छ नि इस दिन चल्यो यो के भयो इस दिने केटी जान्छ त हेर सम्झिते कसैले तिमीलाई फुल दियो भन्दैमा मक्खन नपर आज रोज दिन्छ भोलि घोज दिन्छ नै आज फुल दिने भोलि भुल दिने पर्सि अर्कासँग डुल दिने मेरो मतलब सुन एउटा कुरो साँच्चै मैले रगत कमजोर रगत कम भयो भनेर पुरा म दोकानमा गएँ कि अनार किन्नको लागि अनार से यत्रो उसैलाई रगत नपुगेर चाहिँ मैले काँडा पाउँछु यार तिमीले एउटा भनेको होइन अस्ति न के जब सन्दीप छेत्रीले जब सन्दीप लामिछानेले न्याय पाएन नि त तिमीले भनेको नि त सन्दीप लामिछानेले न्याय पाएन भने ठाउँ ठाउँमा आगो लानु पर्छ घर घर आगो लानु पर्छ भन्थ्यो तिमीले मैले के भन्नु थाहा छ सुरुवात चाहिँ तिम्रो घरमा गर्नुपर्छ है अब हेर न पहिला पहिला केटा पहिला पहिला अब होइन पहिला पहिलाका केटीहरूको नाम कस्तो राम्रो हुन्थ्यो सन्जिता थियो विपना थियो राधिका थियो अहिलेको जमानामा त मतलब नाम पनि के हो गौशाला 26 तिन गुणा 27 के हो यार कलङ्की 12 अस्ति न तिमीसँग लभ पर्दाखेरि के तिमीले मेरो नाम बाबा भनेर सेभ गरेको रहेछ मायाले है अन्त मैले तिमीलाई फोन गर्दाखेरि तिम्रो आमाले उठाए मलाई के भन्नु थाहा छ कोहीले आउने रात परिसक्यो घर आउने होइन कुन चाहिँ बाउले अनि कुन चाहिँ बा जुनै पर पर्दो उसले आमालाई झुकाइछ फेरि उन्नति प्रगति धेरै गर्न पर्छ भन्छन् है उन्नति प्रगति मलाई धेरै गर्न मन छ है सञ्जित है तर मन ला भन्ने मैले फाइदा गर्न भन नि यार तिमीलाई सफलता तिमीलाई सफलताको शिखरमा पुग्नको लागि तिमीलाई कसैले रोक्न सक्दैन तर बिचमा चाहिँ एउटा पार्लर हुनु भएन है हो कि नै पार्लरकै ब्युटी पार्लर तिमीलाई रोक्छ नि हाम्रो रोक्दिन ल म जान्छु लास्ट यहाँ पखाल लाएर म त गु च्यापेर बसिरह यार साँच्चै यार ओके होइन यार सम्झिँदै साँच्चै अब कोही ल्याउँछु आउँदिन अब त आए पनि तिमीलाई कहाँ भन्छु त नि मैले जुन ठाउँमा हाम्रो भन्नु हिँड्ने मान्छे होइन के बुझ्यौ हाम्रो पनि आफ्नै शान छ हाम्रो आफ्नै मान छ हाम्रो आफ्नै सम्मान छ मान्दिनेलाई मान्दिन्छु सान्दिनेलाई सान्दिन्छु मलाई धोका दिइस् भने मा कसम कट्टु तान्दिन्छु तेरो कट्टु तिम्रो वाइफ धेरै छ अरे है मैले सुनेको तिम्रो वाइफ धेरै छ अरे त्यही भएर तिमी अब डेटिङमा जाऊ तिमी पिकनिक जाऊ तिमी जाऊ यहाँ लाइफमा कति बतारे के अरे कति नकचारा केटीहरूसँग
लागेर तिमी यस्तो छाडा छडाउ तिमी कुन चाहिँ सत्य साबित गर यार ल म गए ल पछि आउँछु म लास्ट गुच्याप्यो दिशा चाहिँ लास्ट पेट पेट दुख यार।